हेलो एन्ड नमस्ते वेलकम टु एसडीसी मेकानिक्स हो सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामीले स्कर्पियो S4 प्लसको चाहिँ क्लच प्लेट चेन्ज गर्न गएको छौँ। यहाँ चाहिँ रिलिज बेरिङहरू सब खोल्यो, गेयरबक्स हामी झारिसक्यो। रिलिज बेरिङ यस्तो भइसक्यो। खास गरी हामीले यो गाडी खोल्नुको कारण चाहिँ रिलिज के अरे क्लच सिलिन्डर गएको कारणले हो। क्लच सिलिन्डर गएपछि क्लच दबाई गर्छ, गियरबक्सदेखि ओइल चुइन्छ, अगाडि वाल हुन्छ। अहिले म त्यो पनि देखाउँछु वाल कहाँ हुन्छ भनेर हुन्छ। अनि त्यो यो खोल्दै चाहिँ यो मात्र चेन्ज गरौँला हामीले सोचेको, तर यो खोल्दै चाहिँ हामीले क्लच पनि चेक गऱ्यौँ। क्लच प्लेट पनि हेर्न सक्नुहुन्छ गइसकेको छ। एक साइड त हेर्नुहुन्छ, एक साइड हो राम्रो छ किन चेन्ज गरेर होला, तर हेर्नु एक साइड त पुरा गइसकेको छ। यताबाट यहाँ चाहिँ प्रेसर प्लेट, भित्रबाट नयाँ प्लेट हेर्नु न। यो चाहिँ हाम्रो लुक कम्पनीको आउँछ। ओरिजिनल चाहिँ यो महिन्द्राको लोगो हुन्छ, हेर्न सक्नुहुन्छ। ओरिजिनलमा चाहिँ जुन क्लच प्लेट पनि ओरिजिनल लिनु छ भने हजुरको यो तामा देखिन्छ हजुरको, अरूमा चाहिँ तामा देख्दैन। यो देख्नुहुन्छ यो सब तामा देखिन्छ। यो चाहिँ हाम्रो क्लच प्लेट भयो, प्रेसर प्लेट छ। यो चाहिँ हाम्रो प्रेसर प्लेट अनि रिलिज बेरिङ चाहिँ हाम्रो यहाँ छ। त्यो सब जेन्युन हो, फेरि लोकल चाहिँ कुनै पनि छैन। यो चाहिँ रिलिज बेरिङ। अघि नै चाहिँ मैले भनेको चाहिँ हजुरको रिलिज बेरिङ गएपछि हजुरको क्लच दबाई गर्छ। क्लच दबिसकेपछि यहाँ सानो पल हुन्छ, यहाँदेखि ट्याप चुइन्छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि चुइन्छ। सो आइल सबै लिख्थ्यो। अब हामी चाहिँ रिलिज बेरिङ हाल्छौँ, क्लच प्लेट सबै हाल्छौँ। रिलिज बेरिङ चाहिँ हाल्छौँ। अँध्यारो छ, देखाउनु गाह्रो छ भिडियोमा। भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो यति मेहनतले भिडियो बनाउनु परेछ हजुरहरूको लागि। सबै छ दामले सार्न त क्लच प्लेट हाल्छ, प्रेसर प्लेट, पाइलट बेरिङहरू चाहिँ यहाँ भित्र पाइलट बेरिङ हुन्छ। यो चाहिँ ओके छ। अब क्लच प्लेट हाल्छ हामी। सो अब हामी चाहिँ यो फिट गर्छौँ। अब फिट गरेको एकैचोटि भिड देखाउँछु। सो गियरबक्स झार्दाखेरि हजुरले चाहिँ मेन कुरा यसको भने स्कर्पियोको भनेको यो पाइप चाहिँ खोल्नुपर्छ। यो पाइप खोलेन हजुरको यो एल्बो भाँच्छ। यो पाइप चाहिँ लक फुत्काइदिनु, लुज भएपछि यो ठिक हुन्छ, भाँच्न डर हुँदैन।
सब गियरबक्स हामी फिट गर्छौँ धेरै नबोली। हाम्रो सबै टाइट गरिसक्यो। जस्ट टाइट गरेर त भिडियो देखाउनै पर्दैन हजुरहरूलाई। टाइट गरिसकेको छ। हामी चाहिँ एयर फाल्छौँ। यसको एयर फाल्नलाई यहाँ छ हुन्छ देखिन्छ नला भिडियोमा क्लियर छैन। जो एयर फाल्छौँ। एयर चाहिँ कसरी फाल्ने क्लच पम्प हान्ने अनि फाल्ने हो। हाल्नु मिल्छ हेर्न सक्नुहुन्छ। जो स्टार्ट हालेर हामी गियर गएछ किन हेर्छौँ। ठिक छ होइन गइरहेको छैन क्या ओके छ। गाडी हामी झार्छौँ लिकबाट। हामीले यसलाई चाहिँ लिक भन्छ। केलाई सोध्नुहुन्छ होला फेरि लिक केलाई भन्छ। यो गाडी चलाउनेलाई चाहिँ लिक भन्छ। हाम्रो यो लोकल भाषा नै भनौँ न। गाडी झार्छ हामी। लु भइसक्यो ओके छ। मैले स्विच जोडेछौ सो हामी स्कर्पियो S4 प्लसको चाहिँ कलर चेन्ज गरिसक्यो। सो भिडियो मन परे चाहिँ भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु। सब्सक्राइब चाहिँ गरिदिनु होला। जस्ट केही गर्नु खोजेको छु म पनि अब हजुरहरूको सहयोगबाट केही गर्न सक्छु कि। सो भिडियोलाई सब्सक्राइब चाहिँ गरिदिनु होला। सो आजलाई यति।